कुन चाहिँ एमएलए चाहिँ आज चोर्दाखेरि ट्र्याक लाउँछन्, दिल्ली र गुम्पामा जाँदाखेरि चाहिँ बक्खु लाउँछन्, त्यो पनि हामीसँग हिसाब किताब छ। तपाईहरु जस्तो हिसाब किताब छ। अनि यहाँनिर डल्ला डल्लै पावर डिपार्टमेन्ट खानेहरू एमएलए मन्त्रीहरू पनि छन्। तपाईहरु होशियारले बस्नु होला, सोच्नु होला। तपाईहरुको महलहरू, तपाईहरुको बंगलाहरू, तपाईहरुको राम्रो राम्रो गाडीहरू होला। लामा साहबलाई पनि एउटा भत्वाले यहाँ मुख छाड्दै थियो र म सोनाम लामा साहबलाई पनि भन्न चाहन्छु के यो मान्छेले भनेको कुरा साँचो हो? लामा साहब, यो पनि तपाईले यसलाई काउन्टर दिन जरुरी छ। के अरे छोगेलको जमिन के गर्यो अरे लामा साहबले? सिक्किमका लामा दाजुहरू तपाईहरु के सुन्नु हुँदैछ? यो एउटा भत्वाले, यो धरमदिनको एउटा भत्वाले के भन्दैछ आज? हाम्रो सोनाम लामा अति आदरणीय एमएलए साहब, धर्म विभागका मन्त्री साहबलाई चाहिँ आज विभिन्न किसिमको लालछना लाउँदाखेरि चाहिँ आज सोनाम लामा साहबले यो मान्छेलाई काउन्टर किन दिनु हुँदै छैन? यसले किन यो नाना थरी भनेर यहाँ सिक्किमभरिका लामाहरूको यसले किन बदनाम गर्दैछ आज यहाँ? सिक्किमभरिको लामाको बदनाम हुँदैछ आज यहाँ।